ब्राउजरमा गएर तपाईँले एनआइसी एसिया लघु वित्त भनेर टाइप गर्यो भनेपछि तपाईँलाई एउटा पेज खुल्छ साथीहरू। ट्राई गरौँ, यो मेरो मोबाइलको स्क्रिन रहेको छ, यो स्क्रिनमा चाहिँ म तपाईँलाई एनआइसी एसिया लघु वित्त भनेर टाइप गरेर छु है। त्यसपछि तपाईँलाई जो इन्टरफेस आउँछ या फिर जुन सुरुमा आउँछ त्यसलाई नै हामीले क्लिक गरेर अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। जसरी देख्दै हुनुहुन्छ तपाईँलाई मैले एनआइसी एसिया लघु वित्तमा मात्र हाने पनि आउँछ, एनआइसी एसिया लघु वित्त भ्याकेन्सी हान्नुभयो भने पनि यो तपाईँलाई एउटा यस्तो टाइपको खुल्ने गर्छ र यसमा तपाईँले सुरुमै क्लिक गर्नुहोला। क्लिक गरेपछि तपाईँको यो हो यसरी खुल्ने गर्दछ साथीहरू, देख्दै हुनुहुन्छ। त्यसपछि त्यो तिनवटा डट छ त्यसमा गएर हामीले हेर्न सक्छौँ। खुल्ने बित्तिकै एउटा यस्तो टाइपको तपाईँलाई के भन्छन् फोटो हेर्न चाहिँ मिल्छ, एनआइसी एसिया लघु वित्त जसमा चाहिँ तपाईँको कर्मचारी आवश्यकता प्रकाशित मिति 2069/11/21 यसमा तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो देशकै सबैभन्दा बढी शाखा भएको लघु वित्त रहेको जसको टोटल शाखा चाहिँ 287 रहेका छन् जुन चाहिँ 74 जिल्लामा चाहिँ अहिले फैलिएको छ र यो चाहिँ हाम्रो देशैभरि राष्ट्रिय स्तरको चाहिँ लघु वित्त रहेको छ। यसमा चाहिँ थुप्रै पदमा भ्याकेन्सी खुलेका छन् जसमध्ये तपाईँले देख्न सक्नुहुन्छ अधिकृत खुलेको छ 5 सङ्ख्यामा है, 5 सङ्ख्यामा चाहिँ खुलेको छ। यसमा चाहिँ योग्यता तपाईँको 5 लघु वित्तमा काम गरेको र त्यो सँगसँगै 1 सुपरिवेक्षण अधिकृत भएर काम गरिसकेको हुनुपर्ने रहेको छ र त्यस सँगसँगै 2 नम्बरमा तपाईँ देख्न सक्नुहुन्छ सुपरभाइजर वरिष्ठ सहायक शाखा प्रमुख लेखेको छ, यानि कि बिएम। बिएम कतिजना खोलेको छ भन्दाखेरि 10। तपाईँले 10 लागि आवश्यक न्यूनतम योग्यता के रहेको छ भनेपछि 3 कार्य अनुभव गरेको तथा शाखा प्रमुख भई कम्तीमा 1 कार्य अनुभव गरेको, लघु वित्त क्षेत्रमा 3 कार्य अनुभव र 1 चाहिँ तपाईँको प्रमुख भएर काम गरेको हुनुपर्नेछ। त्यसै गरी सहायक देख्न सक्नुहुन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्लस 2 पास आउट गरेर 2 कम्तीमा पनि लघु वित्त क्षेत्रमा कार्य गरेको हुनुपर्ने र चौथोमा देख्न सक्नुहुन्छ 4 नम्बरमा 15 आवश्यकता रहेको छ कनिष्ठ सहायक सहायक स्तरको, तपाईँको यसमा चाहिँ प्लस 2 पास आउट भएपछि पुग्छ र वा यसमा के भनेको छ तपाईँले यदि 1 काम गर्नुभएको छ भने त्यसलाई चाहिँ विशेष मान्यता दिइनेछ र यसमा रहेको छ तपाईँको उमेर हर हकबन्दी 18 पुरा भएर 35 ननागेको र तपाईँको सर्टलिस्टमा परेकोलाई तपाईँको सिधै अन्तर्वार्ताबाट है अन्तिमसम्म चाहिँ छनौट गरिनेछ भनेको छ र तपाईँ यसमा देख्न सक्नुहुन्छ उसले चाहिँ आफ्नो उमेरको लागि शैक्षिक योग्यता र राम्रोसँग चिनेको कुनै 2 रेफरेन्स हालेर तपाईँले चाहिँ फर्म भर्नुपर्ने हुन्छ र यसको अन्तिम मिति 2069/12/5 रहेको छ र यसले चाहिँ तपाईँले www.nicasialaghuvitta.com/career गएर आवेदन भर्न सक्नुहुन्छ भनेर चाहिँ देखाएको छ र यसलाई चाहिँ तपाईँको हामी मोबाइलबाट भर्न कसरी सकिन्छ भन्ने कुराहरू देखाउन गइरहेका छौँ र हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोला, मलाई धेरै दुःख लाग्छ साथीहरू। यदि हाम्रो युट्युब च्यानलमा भएको भिडियो छ त्यसमा 100 भिडियोलाई हेर्नुभएको छ भनेपछि मात्र 10 हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हेर्दै हुनुहुन्छ, बाँकीको साथीहरूले चाहिँ अनसब्सक्राइब नै गरेर हेरेर छोडिदिनुहुन्छ। त्यो भावनाले अलिकति पनि तपाईँले चाहिँ मेरो उत्साहलाई बढाउनको लागि भए पनि तपाईँले सब्सक्राइब गरिदिनु पऱ्यो साथीहरू। त देख्दै हुनुहुन्छ हामीले तपाईँको गुगल क्रोम खोलेर तपाईँको एनआइसी एसिया लघु वित्तमा चाहिँ गएर अहिले क्यारियरको अप्सनमा गइरहेका छौँ है। क्यारियरमा गएर तपाईँले यसरी हेर्न सक्नुहुन्छ साथीहरू, यो मेरो मोबाइलको स्क्रिन रहेको छ, यसलाई चाहिँ यस्तो कति बेला यो टर्निङ भइरहेछ कति बेला के भइरहेछ होइन रोटेट भइरहेछ किनकि अब यो रोटेट साइड बुक बनाएको छ नि त त्यही भएर, त्यो भन्नाले फटाफट एउटा लाइक चाहिँ गरिदिनु होला साथीहरू ताकि मलाई पनि अलिक मोटिभेसन मिल्न सकोस्। र यसमा तपाईँलाई देखाइरहेको छौँ कुन कुन भ्याकेन्सी खुलेको छ भनेर यसरी त्यहाँ नै देखाएको छ र अगाडिको जो फोटो अनुसार छ त्यो फोटो पनि वेबसाइटको पहिला नै आउँछ र उसरी पनि तपाईँको यसभित्र गएर क्यारियरको अप्सनमा गएर यसरी देखाउने नै गर्दछ साथीहरू। र यसमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ सबैभन्दा सानो जुनियर अफिसर जो चाहिँ हामीले क्लिक गऱ्यौँ र भित्र आएर तपाईँले हेर्न सक्नुहुन्छ। यसको लागि स्थान तपाईँले काम गर्नुपर्ने ठाउँ रहेको छ कर्णाली प्रदेश र योग्यता मागेको छ तपाईँको प्लस 2 पास आउट र कमसेकम 1
लघु वित्त क्षेत्रमा काम गरेको हुनुपर्ने र 18 वर्षदेखि लिएर 35 वर्ष ननागेको भनेको छ र सम्बन्धित जिल्लाको आवेदक सम्बन्धित जिल्लाको उम्मेदवारले भरे भने प्रथम प्राथमिकता दिइनेछ भन्ने लेखेको छ साथीहरु तपाई विशेष प्राथमिकता दिने भनेर लेखेको छ साथीहरु त्यसले चाहिँ तपाईले कसरी अप्लाई गर्ने भन्ने कुराहरु हेर्दै जानुस् हामी तपाईलाई देखाउँदै छौ र यसको सबैभन्दा माथि चाहिँ देख्न सक्नुहुन्छ है यसमा अप्लाई गर्ने सिस्टम देखाएको छ यो चाहिँ तपाईको मोबाइलमा देखाउँछ करियर र अप्लाई नाउ गरेको छ अप्लाई नाउ मा तपाईले क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ यसमा तपाईलाई सबै कुरा माग्ने गर्दछ तपाईको पर्सनल डिटेल्सहरु र तपाईको शैक्षिक योग्यताको फोटोकपी या फोटो माग्ने गर्दछ मोबाइलबाट अपलोड गर्नुपर्ने भएकोले यसलाई चाहिँ तपाईले फोटो खिचेर मागेको छ जस्तै देख्न सक्नुहुन्छ पर्सनल डिटेलमा तपाईको नाम डेट अफ बर्थ है डेट अफ बर्थमा तपाईको अरु कुरा पनि लेखेको छ जसरी तपाईले यसरी टाइप पनि गर्न सक्नुहुन्छ म तपाईलाई खाली एउटा स्याम्पल मात्र देखाइरहेको छु र यसमा देख्न सक्नुहुन्छ मैले आफ्नो नाम लेखे महेन्द्र साउ तर त्यसपछि तपाईको यसमा डेट अफ बर्थ मागेको छ जुन चाहिँ तपाईको एडी मा हुने गर्दछ इन्टरनेशनल डेट अनुसार है र यसरी तपाईले हाल्न सक्नुहुन्छ आफ्नो डेट जो चाहिँ हाम्रो बर्थ अफ डेट हुने गर्दछ र त्यसपछि तपाईले यसलाई कन्टीन्यु फिल अप गरेर टोटल जम्मै फिल अप गर्नु होला र यसमा चाहिँ तपाईको एउटा रिज्युमे पनि बनाउनु पर्छ र त्यो सँगसँगै फोटो र नागरिकताको फोटो अगाडि पछाडीको दुईटै र त्यो सँगसँगै तपाईले एउटा हस्त लिखित निवेदन नेपालीमा पनि लेख्न सक्नुहुन्छ इंग्लिशमा पनि लेख्न सक्नुहुन्छ साथीहरु जस्तै कि देख्दै हुनुहुन्छ साथीहरु सामान्य कुराहरु जस्तै कि सिलेक्ट जेन्डर छ सिलेक्ट फादर नेम आउला है त्यस्तै गरी प्लेस आउला डेट अफ प्लेस कहाँ जन्मिनु भएको हो यो कुराहरु लेख्न भनेको छ जस्तै कि मैले एउटा धनगढी लेखे त्यसपछि तपाईको ग्रैंडफादर्स नेम त्यसपछि तपाईको मदर्स नेम त्यसपछि त्यस्तै तपाईको फादर्स नेम आउला देख्दै हुनुहुन्छ नि फादर्स नेम रहेको छ तपाईले लेख्न सक्नुहुन्छ आफ्नो ड्याड को रियल नेमहरु यसरी मजाले लेख्नु होला मोबाइलबाट मजाले भर्न सक्नुहुन्छ ग्रुप तपाईको ब्लड ग्रुप पनि सोधेको छ है त्यसमै तपाईको आउँछ ब्लड ग्रुप ए पोजिटिभ ए नेगेटिभ बी पोजिटिभ के रहेको छ भने एउटा सिटिजनशिप नम्बरहरु यी कुराहरु तपाईले मजाले एउटा आफ्नो अगाडि राखेर भर्नु होला ताकि तपाईलाई त्यस्तो डिफरेंस नपरोस् है सही डिटेल्स राख्नु भयो भने सही कुरा हुन्छ र तपाईले यसमा देख्न सक्नुहुन्छ लास्ट तिर तपाईको के छ भनेपछि डकुमेन्टहरु अपलोड गर्नुपर्ने देखाएको छ जस्तै यहाँ देख्न सक्नुहुन्छ लास्टमा रहेको छ तपाईको ड्राइभिङ लाइसेन्स छ भनेपछि यस छैन भनेपछि नो भनेर रहेको छ टु व्हीलरको बाइकको मागेको छ त्यसैगरी यहाँ तपाईको एप्लिकेशन भनेको निवेदन त्यसपछि त्यो भन्दा माथि डिग्री प्लस 2 को डिग्री हाल्नु पर्ने छ र त्यसैगरी त्यसपछि तपाईको यहाँ साइज भनेको छ बॉडी भन्दा बॉडी साइज म्याक्सिमम साइज चाहिँ तपाईको 2 एमबी भन्ने रहेको छ 2 एमबी भन्दा बॉडीको नहाल्नु होला तपाईले पीएनजी जेपीईजी अनि जेपीजी पीडीएफ ई फाइलहरुमा तपाईले अपलोड गर्न सक्नुहुन्छ साथीहरु यदि तपाईलाई पीडीएफ बनाउन आउँदैन भने कमेन्ट गर्दिनु होला पीडीएफ हाउ टु पीडीएफ भनेर या फिर तपाईलाई एमबी साइज को चाहिँ धेरै इश्यू आयो भनेपछि लिएन भनेपछि त्यो पनि तपाईले कमेन्ट गर्नु होला त्यो पनि म तपाईले कमेन्टबाट नै सोलुसन बताइदिन्छु र नागरिकताको ब्याक साइड को अलग खिच्नु होला फ्रन्ट साइड को अलग खिच्नु होला त्यसपछि तपाईले आफ्नो पीपी साइज को एउटा फोटो पनि खिच्नु होला है मोबाइलबाट खिचेर क्रप गर्दा पनि भयो तपाईको आफ्नो फोटोलाई ब्याकग्राउन्डमा एउटा सिम्पल ब्याकग्राउन्ड राख्दिनु होला त्यसपछि तपाईले एउटा रिज्युमे सीभी बनाउनु पर्ने हुन्छ यी कुराहरु तपाईले अपलोड गरेर यसलाई चाहिँ मजाले पढ्न सक्नुहुन्छ त आशा छ साथीहरु आजको यस भिडियो तपाईलाई पक्कै पनि मन परेको होला प्लिज लाइक गर्न नबिर्सिनु होला र साथी माझमा चाहिँ बढी भन्दा बढी शेयर गरिदिनु होला सी यू इन द नेक्स्ट भिडियो बाय बाय